BNP Media for unlimited entertainment and news. भाद्रकृष्ण प्रतिपदादेखि अष्टमीसम्म 8 दिन मनाइने परम्परागत सांस्कृतिक उत्सव गाई जात्रा आज विभिन्न कार्यक्रम सहित भक्तपुरमा मनाइयो। भक्तपुरमा मनाइने गाई जात्राको प्रमुख आकर्षण घिन्ताङ घिसी नाच बनेको छ। घिन्ताङ घिसीको साथै माक प्वाख अर्थात् बाँदर नाच यहाँको अर्को विशेषता हो। एक वर्षभित्र दिवंगत आफन्तको सम्झनामा गाई वा मानिसलाई गाईका रूपमा सिँगारी आफ्ना इलाकामा परिक्रमा गराइने चलन छ। यसरी नगर परिक्रमा गर्नाले वर्षभरि मृत्यु भएका व्यक्ति गाईको पुच्छर समय बैतरनी पार हुन्छन् भन्ने धार्मिक विश्वास रहिआएको छ। गाई जात्रा धार्मिक तथा सांस्कृतिक महत्त्व बोकेको पर्व हो। भक्तपुरको गाई जात्रालाई मुलुकका अन्य भागमा मनाउने गाई जात्रा भन्दा भिन्न र मौलिक शैलीको रूपमा लिइने गरिन्छ। यहाँको मुख्य आकर्षण घिन्ताङ घिसी नाच मानिन्छ। त्यससँगै मृत आत्माको प्रतीक स्वरूप नगर परिक्रमा गरिने तहमचा अर्को आकर्षण हो। तहमचा बाँसबाट बनाइन्छ। तहमचालाई बाँसको नोल लगाएर मृतकका आफन्तले काँधमा बोकेर नगर परिक्रमा गराइन्छ। तहमचामा मृतकको तस्विर समेत राखिन्छ, जसले गर्दा जात्रा हेर्न आएकाहरूलाई कसको तहमचा निकालेको त्यो स्पष्ट हुने गर्छ। तहमचालाई नगर परिक्रमा गराउनु पूर्व मृतकको घरको मूल ढोका अगाडि पुरोहितले क्रियापुत्रीद्वारा सङ्कल्प गराई विधि बमोजिम पूजा गर्ने प्रचलन रहेको छ। गाई जात्राको अवसरमा सरकारले काठमाडौँ उपत्यकामा मङ्गलबार सार्वजनिक बिदा समेत दिएको छ।